एनालाइसिस गर्नु पर्यो, इन्टरपोलेट गर्नु पर्यो होइन, इन्टरमिडिएट पोइन्ट्सहरूमा भ्यालुजहरू फाइन्ड आउट गर्नु पर्यो भने हाउ वुड यु डु होइन। त्यस्तो केसेसहरूमा चाहिँ हामी इन्टरपोलेसन भन्ने टपिकहरू चाहिँ युज गरिरहेको हुन्छौँ। सो लेट अस सी हाउ टु डु इन्टरपोलेसन होइन, इन्टरपोलेसन कसरी गरिन्छ त्यसको बारेमा हेरौँ। सो इन्टरपोलेसनमा फर्स्टमा लिनियर इन्टरपोलेसन छ। सो इन्टरपोलेसनलाई एक्सप्लेन गर्नु पऱ्यो भने के भन्न सकिन्छ, सो कुनै एउटा डाटा लिइरहनु भएको छ तपाईँले होइन, जस्तो टाइमको एक दिनभरिमा एउटा इक्जाम्पल दिएँ मैले होइन, तपाईँले दिनभरिमा चाहिँ अथवा 24 आवरमा टेम्परेचर कति स्विङ भइरहेछ तपाईँले लिइरहनु भएको छ सपोज गर्नु होइन, मर्निङ ल 6 AM स्टार्ट गर्नुभयो होइन, 6 बजे लिनुहुन्छ होइन, त्यसपछि अब कति एउटा फिक्स्ड इन्टरभलमा लिनुहुन्छ नि होइन। सो 6 बजे लिइसकेपछि चाहिँ सपोज तपाईँले चाहिँ 10 बजे लिनुभयो, सो ल 3 घन्टाको फरकमा लियो, कसैले 6 बजे लियो कसै, अनि त्यसपछि फेरि डाटा तपाईँले 9 बजे लिनुभयो, 12 बजे लिनुभयो, 3 बजे लिनुभयो, बेलुका 6 बजे लिनुभयो, अनि त्यसै गरी रातिको पनि लिनुभयो भनेपछि 24 आवरको तपाईँले फिक्स्ड इन्टरभलमा डाटाहरू लिनुभयो हो। अब त्यो डाटालाई चाहिँ हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि टेम्परेचरको कर्भको रूपमा भिजुअलाइज गर्न सक्छौँ नि, विल डेभलप अ फङ्सन होइन, फङ्सन हामी डेभलप गर्न सक्छौँ होइन। फङ्सन हामीले डेभलप गरिसकेपछि त्यो फङ्सनमा चाहिँ कुनै इन्टरमिडिएट पोइन्ट्स टाइममा चाहिँ हामीले टेम्परेचर चाहियो, जस्तो मलाई चाहियो ल 10 बजेर 30 मिनटमा, बिहानको 10 बजेर 30 मिनटमा कति टेम्परेचर भयो भनेर भन्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि अब तपाईँले एउटा इक्वेसन मोडल डेभलप गर्नुहुन्छ होइन, त्यो इक्वेसनमा चाहिँ 10 बजेर 30 मिनट हालिसकेपछि त्यसले तपाईँलाई टेम्परेचर दिन्छ होइन। सो हामीले चाहिँ प्रत्येक सेकेन्डको होइन, प्रत्येक मिनटको त टेम्परेचर नाप्न सकिँदैन, एउटा फिक्स्ड इन्टरभलमा नापिन्छ होला, एक घन्टामै नाप्नु होला होइन। तर एक घन्टामा नापेपछि 15 मिनटमा कति टेम्परेचर भयो भनेर कसैले भन्यो भने टेम्परेचर नियरली इक्वल पनि हुनसक्छ, अलिअलि स्विङ पनि गर्न सक्छ होइन। सो यो जस्ट एन इक्जाम्पल। अथवा तपाईँ माउन्टेनमा क्लाइम्ब गरेर अथवा हाई अल्टिट्युडमा गइरहनु भएको छ, प्रेसरहरू चाहिँ त्यहाँनिर प्रेसरको फ्लक्चुएसन हुन्छ होइन, प्रेसरको फ्लक्चुएसन हुन्छ। सो तपाईँको बेसमा कति चाहिँ प्रेसर थियो होइन, त्यसपछि सर्टन मिटरमा गइसकेपछि अल्टिट्युडमा गइसकेपछि कति प्रेसर भयो, त्योभन्दा माथि कति प्रेसर भयो, त्योभन्दा माथि एटमोस्फेरिक प्रेसर कति भयो भनेर तपाईँले नाप्दै जानुभयो भने होइन, अब तपाईँले कुनै एउटा फिक्स टाइममा नाप्दै जानुहुन्छ नि त। त्यो इन्टरमिडिएट पोइन्ट्समा चाहिँ अब तपाईँले त्यो डाटा कलेक्ट गरेर लिएर आउनुभयो होइन, डाटालाई चाहिँ तपाईँले स्टोर गर्नुभयो, अब कसै त्यसलाई चाहिँ तपाईँले सेटिस्फाई हुने गरी इक्वेसन डेभलप गर्नुहुन्छ, अनि त्यहाँनिर प्रत्येक मिनटको अथवा चाहिँ प्रत्येक हाइटको तपाईँले चाहिँ प्रत्येक अल्टिट्युडको टेम्परेचर निकाल्न सक्नुहुन्छ। सो द्याट इज बेसिकली एन इन्टरपोलेसन खासमा, त्यसलाई हामी इन्टरपोलेसन भन्छौँ। इन्टरपोलेसनको टाइप्सहरूमध्ये चाहिँ तपाईँको सिलेबसमा भने जस्तो लिनियर छ, लिनियर जेनरली एक्जाममा सोध्दैन पनि होइन, but still we study what is linear interpolation. No? So let us write down linear interpolation. So that is chapter number 3. That is called curve fitting. Curve fitting ko first topic, that is linear interpolation. Right? LINEAR, linear interpolation. Linear meaning straight line. है ना। सो लिनियरको मतलब चाहिँ के भयो, स्ट्रेट लाइनको इन्टरपोलेसन भनेर हामी त्यसलाई चाहिँ के भन्छौँ, विल कल इट एज अ लिनियर इन्टरपोलेसन। अब लिनियर इन्टरपोलेसनमा के गरौँ भनेर भन्दाखेरि फेरि यसलाई ग्राफिकली देखाउँ होइन, अन्त हामी ग्राफ बनाउँदैनौँ न्युमेरिकल गर्दाखेरि। सो लेट अस सो इट विथ एन एक्जाम्पल अफ सपोज यु हेभ गिभन अ 2 डाटा पोइन्ट, दुईटा पोइन्टहरू तपाईँलाई दिएको छ, x1 दिएको छ, x2 दिएको छ, त्यसै गरी f1 दिएको छ र f2 दिएको छ। सो लिनियर भनेको दुईटा डाटा पोइन्टको लागि गरिन्छ जेनरली है त। सो x एन्ड fx भन्ने कर्भ छ। सो तपाईँलाई दुईटा पोइन्ट्सहरू चाहिँ दिएको छ, के पोइन्टहरू दिएको छ, टेबल के दिएको छ भने एक्जाम्पल दिए तपाईँलाई x र fx को टेबल छ होइन, तपाईँलाई दुईटा डाटा पोइन्ट दिएको छ सपोज गर्नु, ओन्ली 2 डाटा पोइन्ट्स। एउटा चाहिँ x1, यसको फङ्सन के हुने भयो भन्नु त fx1, अर्को चाहिँ x2, यसको फङ्सन के हुन्छ fx2, x1 fx1 x2। सो यस्तो टाइपको तपाईँलाई दुईटा मात्र डाटा पोइन्ट छ, 1 2 अथवा f1 होइन, यसरी दिएको छ भने यो दुईटा डाटा पोइन्टलाई तपाईँले प्लट गर्नुभयो, सपोज दिस वाज योर x1 and this was your fx1
भयो यो x1 fx1 भयो भनेको यो पोइन्ट भनेको के हुने भयो हाम्रो x1 fx1 यु गट इट त्यसैले अर्को पनि डाटा सेट तपाईलाई दिएको छ x2 सपोज गर्नु हैन सपोज दिस वाज fx2 सो यो एउटा डाटा पोइन्ट दिएको छ अर्को डाटा पोइन्ट तपाईलाई के दिएको छ x2 fx2 दुईटा डाटा पोइन्टहरु दियो भने चाहिँ अब यो दुईटा डाटा पोइन्टलाई चाहिँ बेस्ट फिटिङ गर्ने भनेको के हो स्ट्रेट लाइन हो नि हो के न सो बेस्ट फिटिङ भनेको केले जनाउँछ यसलाई स्ट्रेट लाइन बेस्ट लाइन भनेको यसलाई चाहिँ लिनियर इन्टरपोलेसन भन्छ दुईटा डाटा पोइन्टको सबैभन्दा राम्रो ग्राफ अथवा कर्भ भनेको के हो स्ट्रेट लाइन हो हैन तर दुईटा मात्र डाटा पोइन्ट इनफ हुँदैन त्यही भएर लिनियर इन्टरपोलेसन हामी युज गर्दैनौं हैन के थाहा तपाईको एक्चुअल कर्भ चाहिँ यस्तो पो थियो कि दिस कुड बी योर एक्चुअल कर्भ दुईटा डाटा पोइन्ट छ दुईटा डाटा पोइन्टले चाहिँ एक्ज्याक्ट कर्भ रिप्रेजेन्ट गर्न सक्दैन हैन अनटिल एन्ड अनलेस इट इज अ स्ट्रेट लाइन त्यही भएर लिनियर इन्टरपोलेसन चाहिँ हामी युज गर्दैनौं है त अब के गरौँ भनेर भन्दाखेरि हामीले एउटा फर्मुला टाइपको डेभलप गर्नु छ अनि लेट अस कन्सिडर एनी पोइन्ट से x भन्ने पोइन्ट हामी कन्सिडर गरौँ x भन्ने पोइन्ट यदि हामीले यहाँ कन्सिडर गर्ने हो भने यो पोइन्टलाई स्ट्रेट लाइनमा प्रोजेक्ट गर्ने हो भने के हुन्छ यो पोइन्ट चाहिँ x, fx हैन सो लेट अस मेक यहाँ एउटा स्ट्रेट लाइन तान्दिउँ त यहाँ तपाईले दुईटा ट्रायंगल भेट्नुहुन्छ द स्मलर ट्रायंगल एन्ड द बिगर ट्रायंगल यु क्यान इक्वेट द स्लोप हैन स्लोप इक्वेट गर्न सक्नुहुन्छ नि यसबाट सो स्मल ट्रायंगलबाट र बिग ट्रायंगलबाट तपाईले स्लोप इक्वल गर्न सक्नुहुन्छ त्यसो हो भने मैले स्मल ट्रायंगलबाट यसको स्लोप लेखे भने के हुन्छ यहाँदेखि यहाँसम्मको भ्यालु यहाँदेखि यहाँसम्मको भ्यालु माइनस यो भ्यालु कति हुन्छ यहाँदेखि यहाँसम्म भनेको fx भयो हो माइनस यहाँबाट यहाँसम्मको भ्यालु भनेको योसँग इक्वल हुन्छ हो त्यो भनेको कति हुन्छ fx1 हो सो यो भनेको परपेन्डिकुलर फ्रम फर द स्मल ट्रायंगल यसको बेस कति हुन्छ यहाँदेखि यहाँसम्म x माइनस x1 स्ट्रेट लाइन को इक्वेसन लेखे पनि हुन्छ यस्तै गर्नुपर्छ भन्ने छैन स्ट्रेट लाइन को इक्वेसनबाट पनि गर्न सकिन्छ हो सो मैले tan अल्फा अथवा यो स्लोप फ्रम द स्मल ट्रायंगलबाट लेखे अब बिग ट्रायंगलबाट लेखे भने बोथ विल गिभ यु द सेम स्लोप सो वी क्यान इक्वेट दैट हैन सो इक्वेट गर्न सकिन्छ अब बिग ट्रायंगलबाट मलाई भन्नु त कति हुन्छ त्यसको सो यहाँदेखि यहाँसम्म परपेन्डिकुलर यो ट्रायंगलको परपेन्डिकुलर कति हुने भयो सो यहाँदेखि यहाँसम्म fx2 भयो यहाँदेखि यहाँसम्म कति fx सो यो कति हुने भयो fx2 माइनस fx1 fx2 माइनस fx1 होल अपन कति हुने भयो यहाँ रेंज कति हुने भयो हाम्रो x2 माइनस x1 यु क्यान राइट डाउन द स्ट्रेट लाइन फर्मुला एन्ड से दैट x fx लाइज इन दैट स्ट्रेट लाइन त्यसरी पनि डिराइभ गर्न सकिन्छ है त यसै गर्नुपर्छ भन्ने छैन 2 point फर्मुला युज गर्नुस् अनि से दैट x fx लाइज इन दैट स्ट्रेट लाइन हैन अनि त्यसलाई सटिस्फाई गर्नुस् अनि fx लाई फ्री गर्नुस् यु गेट द रिलेसन त्यसरी गर्दा पनि हुन्छ जुन हामीले अगाडि पनि गरेको छौं है त फर्स्ट पोजिसन अफ द सेकेन्ड मेथडमा पनि भयो यु गेट दिस रिलेसन सो व्हाट वी आर ट्राइङ टु डेभलप इज द फंक्शन दैट सटिस्फाई द गिवन टेबल सो हामी फंक्शन डेभलप गर्दैछौं दैट मीन्स यु नीड टु फ्री fx हैन सो इन्टरपोलेसनमा हामी के गर्छौं fx लाई फ्री गर्छौं सो fx इक्वल्स टु के हुने भयो fx1 प्लस x माइनस x1 fx2 माइनस fx1 whole upon x2 minus x1 so that is the formula for the linear interpolation
लिनियर इन्टरपोलेसनले राम्रो एप्रोक्सिमेसन अफ द कर्भ दिँदैन, त्यही भएर लिनियर इन्टरपोलेसन जेनरली युज हुँदैन, हामी गर्दैनौँ प्रायः होइन। किनभने जति डाटा पोइन्ट्स बढी दिएको हुन्छ उति नै राम्रो कर्भ फिटिङ गर्न सकिन्छ। दुईवटा डाटा पोइन्टले राम्रो कर्भ फिटिङ गर्न सकिँदैन, त्यसले खालि लिनियर स्ट्रेट लाइन मात्र रिप्रेजेन्ट गर्छ होइन। सो स्ट्रेट लाइनले तपाईँको कर्भलाई एक्ज्याक्ट रिप्रेजेन्ट गर्न सक्दैन। सो जति नम्बर अफ पोइन्ट्स बढी लिनुहुन्छ त्यति नै तपाईँले मोर एक्ज्याक्ट कर्भ खिच्न सक्नुहुन्छ होइन। मोर एक्ज्याक्ट कर्भ खिच्न सक्ने भनेको मोर एक्ज्याक्ट एफएक्स डेभलप गर्न सक्नुहुन्छ। सो मोर एक्ज्याक्ट एफएक्स डेभलप गरिसकेपछि तपाईँले कुनै पनि इन्टरमिडिएट पोइन्ट्सहरूमा भ्यालुज फाइन्ड आउट गर्नु पऱ्यो भने त्यसले मोर एक्ज्याक्ट रिजल्ट दिन्छ होइन। त्यही भएर जति नम्बर अफ डाटा पोइन्ट्स बढी हुन्छ त्यति नै राम्रो, जुन अरू इन्टरपोलेसनमा हुन्छ होइन। लिनियर इन्टरपोलेसनमा चाहिँ दुईवटा मात्र डाटा पोइन्ट युज गरिन्छ। भयो है, यो फर्मुला लेख्नुभयो। सो लेट अस डु एउटा प्रब्लम, एक्जाममा नसोधे पनि एउटा प्रब्लम गरिदिउँ। सो लेट अस राइट अ प्रब्लम देयर होइन। The table below gives the square root of integers. यसले के दिने भयो? स्क्वायर रुट अफ इन्टिजर्स दिने भयो। टेबल दिएको छ x र fx को। सो मेक द टेबल। 1 मा 1 छ, सो 2 मा 1.4142 छ, 3 मा 1.7321 छ, 4 मा 2 छ र 5 मा 2.2361 छ। सो एउटा x र fx को टेबल दिएको छ। स्क्वायर रुट को भनेको छ जे को भयो भने हामीले एउटा टेबल दिएको छ। सो डिटरमाइन the square root of 2.5 भनेको x equals to 2.5 मा हैन, using linear interpolation। सो लिनियर इन्टरपोलेसन गरेर भ्यालु फाइन्ड आउट गरौँ। लेट अस डु द सोलुसन। सो लिनियर इन्टरपोलेसनमा हामीलाई के चाहिन्छ? दुईटा डाटा पोइन्ट्सहरु चाहिन्छ हो। हामीले कुनमा भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ? 2.5 मा। सो 2.5 लाइज वेयर? इन द डोमेन 2 and 3 हैन। 2 and 3 मा पर्छ नि त्यो हो हैन। सो सिन्स 2.5 लाइज between 2 and 3, therefore we take x1 equals to 2, fx1 equals to 1.4142, x2 equals to 3 and fx2 equals to 1.7321। यो प्रब्लममा मलाई 4.8 मा भ्यालु फाइन्ड आउट गर्नु भनेको भए मैले के लिन्थे? 4 र 5 लिन्थे। 4 लाई x1, 5 लाई x2 है। बट 2.5 मा हामीले सोधेको छ। सो वी विल टेक दिस एज x1, दिस इज एज fx1, दिस एज x2 एन्ड दिस एज fx2। अलराइट, सो यसको गरौँ अनि म अलिकति यसमा बताइदिन्छु तपाईलाई हैन, अरु भ्यालुज दियो भने के हुन्छ। सो नाउ यु नो द फर्मुला एन्ड यु क्यान राइट इट डाउन भेरी इजिली। fx भनेको के छ हाम्रो फर्मुलामा? एकचोटी के छ? fx भनेको के छ भन्नु त? यु राइट डाउन द फर्मुला एकचोटी फेरि है, ताकि तपाईलाई याद हुन्छ। यी माथि छ फर्मुला। fx1 हाम्रो कति छ? मैले भ्यालुज लेख्दिए है त। 1.4142 प्लस x माइनस x1 हामीसँग कति छ? 2 हो। fx2 कति छ? 1.7321 माइनस fx1 कति छ? 1.4142। अलराइट, x2 माइनस x1 भनेको x2 माइनस x1 कति हुन्छ? 3 माइनस 2। अलराइट, so this is the equation you develop from the table for the straight line।
सो हामीले भ्यालु कहाँ फाइन्ड आउट गर्नु भनेको छ भन्नु त एट x इक्वल्स टु कतिमा 2.5 मा सो f अफ 2.5 इज योर एन्सर हो सो कति हुने भयो 1.4142 प्लस 2.5 माइनस 2 यसको कति हुन्छ यो सब्ट्र्याक्सन गर्दा कति हुन्छ यो तल 1 हुने भयो यो सब्ट्र्याक्ट गर्नुभयो भने 0. कति हुन्छ भन्नु त 0.0318 now you can simplify 1.57 कति आउँछ भन्नु है मैले लेखेको यहाँ गल्ती पनि हुन सक्छ मैले सार्ने मात्र आफै गर्नु चाहिँ कति आउँछ so this is your answer it's quite easy है ल यति नै हो यो गरेपछि सिद्धो भयो है गर्नुभयो अब न्युमेरिकल त गर्नुभयो जानिहाल्नु भयो जस्तो यहाँनिर हामीले 2.5 चाहिँ 2 र 3 मा पर्छ भनेर हामीले यो न्युमेरिकल गऱ्यौँ नि हैन 2.5 त 1 र 3 मा अथवा 1 र 4 मा 1 र 5 मा पनि त पर्छ नि त हैन सो वाइ डोन्ट यु टेक x1 इक्वल्स टु 1 fx1 equals to 1 x2 equals to 5 and fx2 equals to 2.2361 why don't you take 2.5 यहाँ पर्छ भनेपछि यहाँ पनि त पर्छ नि यतिको रेन्जमा पनि त पर्छ नि अथवा यो रेन्जमा पनि पर्छ यो रेन्जमा पनि पर्छ यो रेन्जमा पनि पर्छ सो वाइ यु हेभ टेकन दिस टु 2.5 lies between 2 and 3 हो 2.5 lies between 2 and 5 2.5 lies between 2 and 4 2.5 lies between 1 and 4 2.5 lies between 1 and 5 सबै ट्रु हो नि हैन so why you are taking these 2 points हामी यो दुईटा पोइन्ट यसकारण लिन्छौँ किनभने चाहिँ हामीले स्ट्रेट लाइनले एप्रोक्सिमेट गर्नुपर्ने छ कर्भलाई हैन सो त्यो जति नजिक भयो नि त्यति नै मोर एप्रोक्सिमेसन आउने हो यही न्युमेरिकल तपाईले 1 र 5 लिएर गर्नुस् हैन सो यु विल ह्याभ एन मोर इरर आन्सर हियर त्यो सबटा गरे ठाउँमा 0.3179 आउँछ 0.3179 all right so I have written 79 so I have made it 4 decimal places तपाई 5 लेख्न चाहनुहुन्छ भने लेख्दा हुन्छ फरक पर्दैन so I have written to 4 decimal place मैले राउन्डिङ गर्दिए 0.0 हैन सर मेरोमा त 0.31 त यहाँ छ 0.3 हो ओके 0 चाहिँ आउँदैन सर अनि यसपछि यहाँ के आयो डिजिट 3.79 79 हो सर हजुर all right आन्सर त ठिक छ मिलेछ सो तपाईले रेन्ज लिँदाखेरि चाहिँ के विचार गर्नु पर्यो भनेर भन्दाखेरि जुन चाहिँ इमिडिएट पोइन्ट्सहरुमा छ त्यसबाट लिनुभयो भने चाहिँ मोर एप्रोक्सिमेसन आउँछ नि हैन हो जस्तो हामीलाई दुईटा पोइन्ट निकाल्नु पर्ने तपाईलाई दुईटा पोइन्ट्सहरु दिएको छ यहाँ र यहाँ पोइन्ट्सहरु दिएको छ हैन यहाँ र यहाँ पोइन्ट्स दियो भने पो स्ट्रेट लाइनले एजुम्सन गर्न सजिलो भयो नि त अथवा जति नजिकै पोइन्ट दिन्छ त्यति सजिलो भयो नि त यहाँ र यहाँ पोइन्ट दिएको छ अब त्यो स्ट्रेट लाइन हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि हैन कर्भ it's not possible to approximate by using a linear interpolation हैन हामी लिनियर इन्टरपोलेसन त्यो बेलामा सुटेबल हुन्छ वानली एउटा केसमा सुटेबल हुन्छ यदि त्यो दुईटा पोइन्टहरु नजिक छन् भने and then you can approximate with the straight line त्यही भएर दुईटा जुन नजिकको पोइन्ट हुन्छ त्यो चाहिँ लिन्छौँ हामी एज x1 x2 है त यो भइहाल्यो यति नै हो धेरै नै कुरा नगरौँ यसमा सोध्दा पनि सोध्दैन त्यति हैन सो लेट्स डु अनदर वान इट्स भेरी इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूबाट हैन त्यो चाहिँ ल्याग्रान्ज इन्टरपोलेसन भन्ने आज ल्याग्रान्ज गरौँ ल्याग्रान्जको न्युमेरिकलहरु कतिवटा सकिन्छ त्यतिवटा गरौँ लेट्स ट्राई टु डु द ल्याग्रान्ज इन्टरपोलेसन ओके Lagrange interpolation
L-A-Z, R-A-N-G-E-S, Lagrange interpolation. So no need to derive the formula, we'll write down the formula. Let us consider if x0, x1, x2 and so on, xn are n plus 1 interpolating points. Interpolating points भनेको data points हैन, interpolating points, then we have p and x भनेको polynomial हामी डेभलप गर्न सक्छौं by using Lagrange interpolation equals to summation I equals to 0 to n fi lix, we'll call it as equation number 1, f को भ्यालुजहरु टेबलमा दिएको हुन्छ नि हैन, x र f को टेबल हुन्छ, so we can find the value. Now there is a problem, l को भ्यालु कसरी निकाल्ने हैन, f is given in the table, so where lix equals to पाई, मैले यहाँ ठुलो खालको पाई लेखे हैन, त्यो पाई एउटा सिम्बलको रूपमा लेखेको, जस्तो समेसन जस्तै पाई लेखे हैन. सो j equals to 0 to n comma I not equal to j x minus xj whole upon xi minus xj. Please write down the formula clearly. Equation number 2-1. X minus xj whole upon xi minus xj. What does the symbol pi indicate? यो समेसन भनेको त जोड्ने भनेको हैन. So what does the symbol pi indicate? Pi indicates the product of sum भन्छ नि हैन, पढ्नु भएको होला कहीँ. So pi indicates the product of sum. डिजिटल लजिक पढ्दाखेरि यो सिम्बल युज भएको हुनुपर्छ, के म्यापहरु के पढाउँदाखेरि हैन, बुलियन अल्जेब्राहरु कता के पढ्दाखेरि पढेको होला. खैर ठिकै छ. So pi indicates the product of sum हैन, product of sum indicate गर्छ. इक्वेसन नम्बर 1 जुन छ त्यसले पोलिनोमियल दिन्छ है. सो यु नीड टु रिमेम्बर इक्वेसन नम्बर 1. जहाँसम्म इक्वेसन नम्बर 2 को कुरा छ हैन, इक्वेसन नम्बर 2 चाहिँ तपाईले याद गर्नु भयो भने पनि हुन्छ र याद नगर्यो भने पनि गर्न सकिन्छ. यो कसरी सकिन्छ अहिले हामी न्युमेरिकल गर्दाखेरि हेर्छौं. सो इक्वेसन नम्बर 1 मात्रै तपाईले याद गर्नु भयो भने पुग्छ ल्याग्रेन्ज इन्टरपोलेसनको फर्मुलामा, जहाँ LIX को फर्म चाहिँ हामी न्युमेरिकल गर्दाखेरि डाइरेक्टली हामी क्याल्कुलेट गर्दै जान सक्छौं है. सो इक्वेसन नम्बर 1 लाई के भन्छ, इज नोन एज Lagrange interpolation polynomial. Lagrange interpolation polynomial. इक्वेसन नम्बर 1 लाई हामी के भन्छौं, Lagrange interpolation polynomial भन्छौं. And equation number 2 is known as Lagrange basis polynomial भन्छ यसलाई. Basis by, so just remember equation number 1.
सो लेट्स ट्राई टु डु अ प्रब्लम एउटा है गरौँ त पहिले सानो प्रब्लम गरौँ अनि त्यसपछि अलि धेरै पोइन्ट्स भएको पनि गरौँ सो फर द टेबल गिवन बिलो find the value at x equals to 2.5 using Lagrange interpolation. ल तपाईलाई टेबल पनि दिएको छ लेट्स मेक अ टेबल हियर सो 2 मा भ्यालु दिएको छ 1.4142 अर्को तपाईलाई 3 मा भ्यालु दिएको छ 1.7321 अर्को तपाईलाई 4 मा भ्यालु दिएको छ 2 सो तपाईलाई एउटा टेबल दिएको छ 1 2 मा त्यसको भ्यालु दिएको छ 3 मा दिएको छ 4 मा दिएको छ तपाईले कहाँ फाइन्ड आउट गर्नुपर्ने छ 2.5 मा so let's write down the solution so यो फ्रम टेबल बाट हामीले के लेख्न सक्छौं यो नलेखे पनि हुन्छ हैन डाइरेक्ट टेबल बाट तपाईले बुझिहाल्नुहुन्छ पहिलो न्युमेरिकल भएकोले मैले लेखिदिएको मात्र हो x नट भनेको 2 छ भने यसको फंक्सन कति दिएको छ 1.4142 हो दिस इज x नट दिस इज f नट दिस इज x1 दिस इज f1 दिस इज x2 दिस इज f2 सो x1 कति छ 3 f1 कति दिएको छ 1.7321 x2 कति छ 4 and f2 कति छ 2 so these are the information you get from the table हो सो n को भ्यालु कहाँसम्म गइराछ 0 देखि कहाँसम्म गइराछ 0 देखि कहाँसम्म गएको छ 2 हो therefore हाम्रो पोलिनोमियल के हुन्छ युजिङ Lagrange interpolation पोलिनोमियल हाम्रो के हुने भयो p2x हुने भयो n को भ्यालु 2 हुने भयो के हुने भयो समेसन त्यो फर्मुला 1 भन्नु त I equals to 0 to 2 fi lix यो समेसन भित्र मल्टिप्लाई गर्नु भयो भने के हुन्छ f naught l naught x plus f1 l1 x plus f2 l2 x all right that is your p2x you keep the value of f naught from the table कति लेख्न सक्नुहुन्छ 1.4142 l naught x f1 कति छ 1.7321 l1 x त्यसैगरी f2 कति छ plus 2 into l2x got it so let us call this as equation number 1 so जति अर्डर को टेबल दिएको छ त्यति अर्डर को पोलिनोमियल लेख्नु पर्यो until and unless it is specified in the question मा स्पेसिफाइड गर्यो भने जस्तो सेकेन्ड अर्डर के लिनु भन्यो भने p2 गर्ने थर्ड अर्डर के भन्यो भने पनि p3 गर्ने हैन तर स्पेसिफाई गरेको छैन भने जति अर्डर को टेबल छ त्यति अर्डर को म्याक्सिमम अर्डर को पोलिनोमियल लिनु पर्यो so if you find the value of l0 l1 and l2 and put this in equation 1 you will get the result by putting x equals to 2.5 so l0 कसरी लेख्ने त अघि मैले यो फर्मुला नसम्झिदा पनि हुन्छ भने नि तपाईलाई हैन है सो l0 कसरी लेख्ने त्यो हेरौँ है त सो यु क्यान यो फर्मुलाबाट कपी गर्न पनि सक्नुहुन्छ अथवा नगरिकन पनि गर्न सकिन्छ है त जस्तो कसरी लेख्ने त l0 हैन वी नीड टु फाइन्ड l0 x सी हियर है यहाँनेरि सो तपाईको टेबलमा कतिवटा डाटा पोइन्ट छ x0 x1 x2 f0 f1 f2 सो 3 डाटा पोइन्ट्स छ तपाईसँग
हो सो वाइल डुइङ एल नट तपाईँले एल नट निकाल्दाखेरि हाम्रो त्यहाँ जे नट के छ जे इक्वल्स टु 0 to n आई नट इक्वल टु जे भनेर लेखेको छ नि हो सो यो केसमा एलआई आई कति छ 0 सो जे नट विल बी इक्वल टु 0 सो त्यस्तो सम्झिँदाखेरि कन्फ्युजन हुन्छ भने जुन हामी लेखिरहेछौँ नि एल नट लेख्दाखेरि चाहिँ विल नट टेक एक्स नट सो के बाँकी रह्यो एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू माथिपट्टि न्युमेरेटरमा डिनोमिनेटरमा सो जुन आईमा चाहिँ हामीले भ्यालु फाइन्ड आउट गर्दैछौँ त्यो सबट्र्याक्ट गरिदिने एक्स नट माइनस एक्स वान एक्स नट माइनस एक्स टू सरी फेरि एकचोटि भनिदिनु अर्को स्टेप गर्दा पनि त्यो क्लियर हुन्छ जस्तो तपाईँले एल नट हामीसँग 3वटा डाटा पोइन्ट छ टेबलमा हैन सो हामीले एल नट निकालिरहेछौँ फर्मुला हामीलाई थाहा छैन एकछिनलाई सपोज गरौँ हैन सो एल नटको हामीले लेख्नुपर्ने छ भने चाहिँ एल नट भनेको 0 छ नि हैन एल नट सो एक्स नट चाहिँ नलिने बुझ्नुभयो माथिपट्टि लेख्दा एक्स नट लिनु भएन भने तपाईँसँग के बाँकी रह्यो एक्स वान एन्ड एक्स टू सो एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू बुझ्नुभयो अनि डिनोमिनेटरमा चाहिँ एक्स नट माइनस एक्स वान एक्स नट माइनस एक्स टू यसमै नट लगाइदिने यो भयो एल नट एक्स अब एल वान लेख्दाखेरि अझ बुझिन्छ सो यसको भ्यालु लेखिदिउँ त एक्स माइनस एक्स वान कति छ टेबलमा कति छ 3 एक्स माइनस एक्स टू कति छ 4 यो एक्स नट कति छ 2 हो 2 माइनस 3 2 माइनस 4 भयो सिम्प्लिफाई गरे पनि हुन्छ यतिकै छोडेर लास्टमा सिम्प्लिफाई गर्नु भए पनि हुन्छ हैन सो कति आउँछ त यसको भ्यालु तलपट्टि गरौँ न माथि जस्ताको त्यस्तै राख्दिउँ हैन एक्स माइनस 3 भयो एक्स माइनस 4 भयो यो कति हुने भयो यहाँ यो माइनस 1 यो कति भयो माइनस 2 हैन 2 हुन्छ हो ल ठिक छ अब L1 x लेख्यो भने x1 चाहिँ नलेख्ने सो x1 नलेख्दा के हुने भयो भन्नु त x माइनस x नट x माइनस x2 हो तलपट्टि चाहिँ फेरि x1 माइनस x नट x1 माइनस x2 बुझ्नुभयो यो लेखेको सो x माइनस x नट कति हुन्छ x माइनस x नट कति दिएको छ टेबलमा 2 अनि x माइनस x2 कति छ 4 डिवाइडेड बाई x माइनस 2 हैन 2 अनि x2 कति छ 4 ठीक छ अनि x1 हामीसँग कति छ 3 हो सो 3 माइनस 2 3 माइनस 4 कति हुन्छ त यो x माइनस 2 x माइनस 4 होल अपन कति हुने भयो माइनस 1 माइनस 1 हुन्छ हैन माइनस 1 त्यसैगरी L2x लेख्नु भयो भने के हुन्छ x2 चाहिँ लेख्नु भएन सो के हुन्छ x माइनस x नट x माइनस x1 तल के लेख्नु पर्यो x2 माइनस x नट x2 माइनस x1 सो x माइनस x नट भनेको 2 x माइनस x1 भनेको 3 अनि x2 हामीसँग कति छ 4 सो 4 माइनस 2 4 माइनस 3 कति आउँछ त यो x माइनस 2 x माइनस 3 यो कति भयो 1 यो कति भयो 2 2 हुन्छ हो okay now put all these values in equation number 1 so from equation 1 what can you write there p2x equals to के लेख्न सक्छौ के छ सुरुमा f नट छ हो f नट भनेको हामीले लेखिसकेका छौं 1.4142 इन्टु l नट यो भ्यालु सो x minus 3 x minus 4 by 2 plus 1.7321 into यो भ्यालु हो x minus 2 x minus 4 यहाँ माइनस लेखे पनि हुन्थ्यो मैले यहाँ -1 प्लिज डु नट इग्नोर द नेगेटिभ साइन्स हैन
नत्र रङ हुन्छ त्यो। सो यो नेगेटिभ यहाँ लेख्यो भने हुन्थ्यो। सो प्लस अर्को पोइन्ट के छ हाम्रो 2 इन्टु कति हुने भयो x minus 2 x minus 3 divided by 2 you can cancel out this value हैन। सो यो एउटा पोलिनोमियल डेभलप गर्नुभयो इन टर्म्स अफ x। सो तपाईलाई क्वेशनमा के सोधेको छ एट x इक्वल्स टु कतिमा 2.5 मा। सो एट x इक्वल्स टु 2.5 मा फंक्सनको भ्यालु भन्नु र p2 2.5 भन्नु एउटै कुरा हो। सो p2 2.5 राख्दिनुस् and do the calculation you will get the result है। सजिलो छ सर फर्मुला सम्झिनु पर्यो 42 सो इन्टु 2.5 minus 3 2.5 minus 4 divided by 2 यहाँ माइनस साइन आउँछ 1.7321 इन्टु 2.5 minus 2 हो 2.5 minus 4 अलराइट। सो यो 2 क्यान्सल आउट भइहाल्यो प्लस 2.5 minus 2 2.5 minus 3 so you calculate the result कति आउँछ यहाँ कति आउँछ भन्नु 1.579 all right 1.579 94 94 4 last भयो गर्नुभयो। सो यो तीनवटा डाटा पोइन्ट दियो भने यस्तो भयो, चारवटा दियो भने के हुने भयो एलको अझै एक्सपेन्सन हुने भयो हैन, पाँचवटा दियो भने अझै एक्सपेन्सन हुने भयो। सो अझै एउटा गरौँ सो द्याट यु विल गेट फ्यामिलियर है। सो म एउटा टेबल दिन्छु त्यसमा भ्यालु फाइन्ड आउट गर्नुपर्ने दिन्छु। सो म इक्वेसन पनि लेखिदिन्छु, यु फाइन्ड आउट द भ्यालु अफ एल नटहरूको भ्यालुजहरू निकाल्नुहोस्, एलको भ्यालुजहरू पुट द्याट इन इक्वेसन नम्बर 1 एन्ड टेल मी द एन्सर है। आज यति मात्र गरौँ अनि हामी अर्को दिन चाहिँ लाग्रान्ज इन्टरपोलेसन नेक्स्ट विकमा पढौँ, सरी न्युटन इन्टरपोलेसन। लाग्रान्जको हामी ल्याब गर्न पनि सक्छौँ है यो गरिसकेपछि। सो विल डु इन द क्लास है, क्लासमा गरौँ एउटा। ल सबैले गरौँ है, गरेपछि बुझिन्छ, म एन्सर पनि लेखिदिन्छु। सो भेरिफाई द्याट। हेर्नुहोस् त, गिभन द टेबल अफ भ्याल्युज, टेबल अफ भ्याल्युज तपाईँलाई दिएको छ है, एक्स र एफएक्स दिएको छ। So notation can be changed है, x a function of x, height हैन, प्रेसर हैन, अल्टिट्युड प्रेसर, त्यसपछि टाइम भोल्टेज टी र भिटी हैन, टाइम र भेलोसिटी, टाइम र एक्सिलरेसन, दे क्यान गिभ एनिथिङ है त।
0.4 मा minus 0.916. This decimal and minus sign will make your calculations अलिकति तपाईले क्याल्कुलेसन गर्दाखेरि थोरै ध्यान केयरफुल हुनु पर्यो 0.693 0.7 मा minus 0.357 0.8 मा minus 0.233. These are the data points. 4 data points that are given from x0 to x1 x2 x3 सम्म दिएको छ. So estimate the value of fx at 0.6 using Lagrange interpolation. So तपाईलाई एउटा टेबल दिएको छ. त्यो टेबलमा चाहिँ फंक्सनको भ्यालु 0.6 मा भनेको x = 0.6 मा कति हुन्छ भनेर सोधिरहेको छ. हो? So we know the formula for Lagrange interpolation. This is x0, we know that. This is f0. This is x1, f1, x2, f2 and x3, f3. So यो के हुने भयो? x3 र f3 हुने भयो. So 3 सम्म जाने भयो. So हाम्रो p3x हुने भयो. So that will be equals to what? I equals to 0 to 3 fi lix. So यसलाई एक्सपेन्सन गरिदिनु भयो भने के हुन्छ? f0 l0 x plus f1 l1 x plus f2 l2 x plus कति सम्म जान्छ? f3 l3 x. You can put the values of function here. हैन? फंक्सनको भ्यालुजहरु पनि लेख्दियौ न त. के हुन्छ? f0 हाम्रो कति छ? minus 0.916 l0 x. f1 को भ्यालु कति छ? minus 0.693 l1 x. f2 को भ्यालु कति छ? minus 0.357 l2 x. f3 को भ्यालु कति छ? minus 0.233 l3 x. We'll call it as equation number 1. This is what? This is p3x. Got it? Now calculate these values. L0, L1, L2, L3. And put that value in equation number 1. Put x equals to 0.6. You will get the answer. Oh, you go just stay bar. Oh, this one L0 लेख्ने फर्मुला के हो? मलाई बताउन सक्नुहुन्छ? ल भन्नुस् त कसैले? तपाईसँग के पोइन्टहरु छ? x0 छ, x1 छ, x2 छ र x3 छ हो. मैले l0 लेखे भने के लेख्दिने भनेको छु मैले? x0. सो के लेख्ने भयो त? x minus x1, x minus x2, x minus x3. यो सम्झिनको लागि बताएको है. You cannot remember all the formulas numerical method मा है. So you need to formula कसरी आउँछ भन्ने बुझ्नु पर्यो and you need to remember by doing the numerical. हो? त्यसो भने नट लेखिरा छ नि हैन? So x0 minus x1, x0 minus x2, x0 minus x3. अब जान्ने भइसकेपछि त यो भ्यालुजहरु डाइरेक्टली टेबलबाट लेख्न सक्नुहुन्छ है सिधै. सो के हुने भयो त यो? x minus x1 हामीसँग कति छ? 0.5. अलराइट. x minus 0.7. Alright. X minus 0.8. Got it? x0 हामीसँग कति छ? 0.4 minus 0.5. 0.4 minus 0.7. 0. कति? 4 minus 0.8. अब यो क्याल्कुलेसन यही गर्दै पनि हुन्छ हैन? म लास्टमा यहाँ राखेर गर्छु भने पनि हुन्छ. It will be lengthy है. It will take more lines. अब कसैले होइन म 0.6 यही हाल्दिन्छु यहीबाट यहाँ एउटा न्युमेरिकल भ्यालु लेख्छु भने पनि हुन्छ. द्याट विल बी राइट है. तपाईले कसरी गर्नुहुन्छ भन्ने कुरा यही नै 0.6 हालेर प्रत्येक 0.6 मा प्रत्येकको निकालेर अनि फेरि यहाँ हालेर गर्न पनि हुन्छ है त. तपाईमा छोड्दिनु मैले जसरी गर्नुहुन्छ भयो है.
सो मैले यहाँ लेखिनँ केही पनि, यु विल डु तपाईँ क्लासमा गर्नुहोस् अहिले होइन। L1 x पनि म फर्म लेखिदिन्छु र L2 र L3 x पनि आफै लेखेर गर्नु। सो L1 x के हुने भयो त हाम्रो x1 चाहिँ हुनु भएन। सो के हुन्छ x minus x0 x minus x2 x minus x3 divided by के x1 minus x0 x1 minus x2 x1 minus x3. Now you can do x minus x0 कति छ 0.4, x2 कति छ x minus 0.7, अर्को कति छ x minus 0.8. सो जुन चाहिँ लिएको थिएन त्यसबाट घटाइदिने हो 0.5. 0.5 minus 0.4, 0.5 minus 0.7, 0.5 minus 0.8. So you write down for L2x, write down for L3x. यति चाहिने हो हामीलाई हो। and tell me the value P3 कति सोधेछ तपाईलाई 0.6 मा. Tell me the answer. Verify the answer. This may be wrong है. minus 0.510. This may be wrong. Please concentrate your answers. मैले एउटा यो ठीक छ कि छैन भनेर तपाईलाई सो हेर्नुस्. योसँग म्याच भयो भने यो पनि ठीक भयो, योसँग म्याच भएन भने तपाईहरुको कसको के आउँछ. डु इन द क्लास है. यति गर्छौं हामी आज. क्याल्कुलेटर थिच्दै गर्नुस्. सो आई विल क्याच यु अप इन हाउ मच. कति टाइम लाग्छ तपाईलाई 10 minutes. 10 minutes. You can take a break also if you wish, right? So I'll catch you up in 10 minutes, right? Let me get a water.
अलराइट गरिरहनु भएको छ मसँग ठ्याक्कै सोल्युसन छैन है आई डोन्ट ह्याभ द सोल्युसन आई ह्याभ द एन्सर ओन्ली ओल्ड क्वेसनमा दिएको क्वेसनहरू जस्तो लाग्छ जसले क्यालकुलेट गर्नुभएको छ यु क्यान सेयर यर एन्सर्स है त्यही आउँछ कि आउँदैन लेट मी मेक एटेन्डेन्स फर यु पिरियड टिल 12:55 so मैले 12:55 सम्मको टाइम राखिदिन्छु होइन जी -0.5107 छ 07 ओके मेरो त त्यति आयो ठिक छ अथवा 3 डेसिमलमा लेख्ने हो भने 511
भयो सबैले गर्नुभयो आयो सर 0.5107 नै आयो सो सबैले गर्न सक्छ है ल्याग्रेन्ज इन्टरपोलेसनबाट कुनै एउटा टेबल दियो भने तपाईँले ल्याग्रेन्ज इन्टरपोलेसन युज गर्न सक्नुहुन्छ श्रेया के भन्नु छ ल ठिक छ सबैले गर्न सक्छ भने राम्रो कुरा भयो है